विश्वकपको एसियाली छनौटको प्लेअफमा नेपालले लाओसको सामना गर्ने। अमेरिका र मेक्सिकोमा सन् 2026 हुने फिफा विश्वकपका लागि एसियाली छनौटको प्लेअफको ड्र सम्पन्न भएको छ। मलेसिया स्थित कुआलालम्पुरमा बिहिबार भएको ड्रमा नेपालले प्लेअफमा लाओसको सामना गर्ने भएको छ। विश्वकप छनौटको प्लेअफमा अफगानिस्तानले मङ्गोलियासँग, मालदिप्सले बङ्गलादेशसँग, सिङ्गापुरले गुआमसँग, एमनले श्रीलङ्कासँग खेल्ने भएको छ। त्यस्तै म्यानमारले मकाउसँग, कम्बोडियाले पाकिस्तानसँग, चाइनिज ताइपेले टिमोर लेस्टेसँग, इन्डोनेसियाले ब्रुनाईसँग र हङकङले भुटानसँग प्लेअफमा खेल्ने भएको छ। नेपाल सहित 20 राष्ट्रले होम एन्ड अवेको आधारमा प्लेअफ पार गरेपछि दोस्रो चरणमा प्रतिस्पर्धा गर्न पाउनेछन्। फिफा वरियताका अनुसार एसियामा रहेका पुछारका 20 टोलीले प्रारम्भिक प्लेअफ छनौट खेल्नुपर्नेछ। दोस्रो चरणका लागि शीर्ष 26 टोलीले स्थान पक्का गरिसकेका छन्। यस चरणमा प्लेअफ पार गर्ने 10 टोलीसहित कुल 36 टोलीलाई 4-4 टोलीको 9 समूहमा विभाजन गरिनेछ। सबै समूहको विजेता र उपविजेताले एएफसी एसियन कप 2027 को लागि स्थान पक्का गर्दै तेस्रो चरणमा खेल्नेछन्। प्रारम्भिक प्लेअफमा सहभागी सबै टोलीलाई 2 पटमा विभाजन गरिएको छ। पहिलो पटमा 27-देखि 36 स्थानमा रहेका नेपाल, हङकङ, इन्डोनेसिया, चाइनिज ताइपे, मालदिप्स, एमन, अफगानिस्तान, सिङ्गापुर, म्यानमार, कम्बोडिया सहितको टोली रहेका छन्। दोस्रो पटमा भने 37-देखि 46 स्थानका टोली भुटान, मकाउ, बङ्गलादेश, मङ्गोलिया, लाओस, ब्रुनाई, टिमोर लेस्टे, पाकिस्तान, गुआम र श्रीलङ्का रहेका छन्। नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले विश्वकप छनौटका लागि युवा खेलाडीलाई समेटेर प्रारम्भिक टोली घोषणा गरिसकेका छन्। Oh, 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 oh